एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्यूज। नमस्कार, म सन्तोषी अधिकारी। कार्यक्रम आवर हेल्थमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, स्वाइन फ्लू अर्थात् H1N1 भाइरसको संक्रमण बढेको समाचार आइरहेको छ। केही समय अघि सरकारले कडा खालको मौसमी रुगाखोकीका कारण 5 जना बिरामीको मृत्यु भएको सार्वजनिक गरेको छ। यद्यपि स्वाइन फ्लूकै कारण ती बिरामीहरूको मृत्यु भएको चिकित्सकहरूले बताएका छन्। स्वाइन फ्लूको लक्षण लिएर अस्पताल पुग्ने बिरामी पनि बढेको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालले जनाएको छ। स्वाइन फ्लूबारे फैलिएको जनत्रास के हो, स्वाइन फ्लू कसरी लाग्न सक्छ र यसको समाधानको उपाय के हुन सक्छ त, यस विषयमा रहेर आज हामी छलफल गर्छौं। जसको लागि आज हाम्रो साथमा हुनुहुन्छ शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका रिसर्च संयोजक डाक्टर शेरबहादुर पुन। उहाँसँग कुराकानी गर्नु अघि यो जानकारीमूलक रिपोर्ट हेरौं। रुगाखोकी वर्षमा 1-2 पटक प्राय सबैलाई लाग्ने गर्छ। मौसमी फ्लूको संक्रमणलाई सामान्य रूपमा नै लिने गरिन्छ। तर मौसमी रुगाखोकी अन्तर्गतको स्वाइन फ्लूले अहिलेसम्ममा 5 जनाको मृत्यु भइसकेको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार पुष महिनामा 1 जना र माघ महिनामा 4 जनाको कडा खालको मौसमी रुगाखोकी भनिएको स्वाइन फ्लूकै कारण मृत्यु भएको पुष्टि भएको छ। अर्कातिर स्वाइन फ्लूले ज्यान गुमाउनेहरूको वास्तविक संख्या सरकारी दाबीभन्दा धेरै बढी हुन सक्ने स्वास्थ्य कर्मीहरूको भनाइ छ। केही समय अघिसम्म सरकारले काठमाडौँमा स्वाइन फ्लूको कारणले 1 जनाको मात्र मृत्यु भएको दावी गरेको थियो। तर संक्रमणबाट मृत्यु हुनेको संख्या बढ्दै गएपछि सरकारले 5 जनाको मृत्यु भएको स्वीकार गरेको हो। बिरामीको इन्फ्लुएन्जा A H1N1 PDM09 का कारण मृत्यु भएको चिकित्सकहरू बताउँछन्। यो रोगको वास्तविक नाम इन्फ्लुएन्जा A H1N1 PDM09 हो। तर अहिले सर्वसाधारणमा स्वाइन फ्लूको नामले चर्चा पाएको र जनमानसमा डर पैदा भएको चिकित्सकको भनाइ छ। उनीहरू भन्छन् यो रोगबाट आत्तिहाल्नुपर्ने अवस्था भने छैन। मौसमी फ्लू लाग्दा सुत्केरी, मृगौला रोगी, निमोनिया ग्रस्त गरी 5 जनाको मृत्यु भएको हो। कुनै गम्भीर किसिमको रोग लागेका बिरामीमा यसको जोखिम बढी हुने गर्दछ। मृत्यु भएका व्यक्तिको इन्फ्लुएन्जा A H1N1 PDM09 का कारण मृत्यु भएको बताइएको छ। मौसमी रुगाखोकीलाई बेवास्ता नगरी समयमै उपचार गर्न चिकित्सकहरू सुझाउँछन्। अस्पतालहरूमा चिसोका बिरामीको चाप बढिरहेको चिकित्सकहरूले बताउँदै आएका छन्। बिरामीका आफन्तलाई समेत स्वाइन फ्लूको भ्याक्सिन लिन चिकित्सकहरूले आग्रह गरेका छन्। उस्तै लक्षण देखिने भएकाले मौसमी रुगाखोकी र स्वाइन फ्लू बीचको अन्तर छुट्याउन गाह्रो हुने गरेको छ। ज्वरो बढी आयो, सास फेर्न असजिलो भयो भने तुरुन्त चिकित्सक कहाँ पुगिहाल्नुपर्छ। इन्फ्लुएन्जा A H1N1 भाइरस अर्थात् स्वाइन फ्लू रोग साससँग सम्बन्धित एउटा संक्रामक भाइरल रोग हो। सन् 2009 मा यो रोग विश्वव्यापी महामारी बनेको थियो। यो टाइप A भाइरसको कारणले हुन्छ। स्वाइन फ्लूको लक्षण सामान्य भाइरलसँग मिल्दोजुल्दो भए पनि यसको तीव्रता भने धेरै बढी हुन्छ। सर्वप्रथम त सुँगुरको सम्पर्कमा नियमित रहनेहरूमा स्वाइन फ्लूको भाइरस सर्ने गर्दछ। त्यसपछि स्वाइन फ्लू प्रभावित व्यक्तिको सम्पर्कमा आउँदा हावाबाट सर्ने गर्दछ। स्वाइन फ्लूको विषाणु सामान्य रुगाखोकी जस्तै फैलिन्छ। रोगीले कुरा गर्दा, खोक्दा वा आछ्यु गर्दा विषाणुयुक्त तर देखिने ससाना पानीका कण वातावरणमा फैलिन्छ। घाँटी दुख्ने, उच्च ज्वरो आउने, अल्छीपना र शक्तिहीनता अनुभव हुनु यसका सामान्य लक्षण हुन्। स्वाइन फ्लूका बिरामीलाई बान्ता हुने, पखाला लाग्ने समेत देखिएको छ। यसको गम्भीर केसमा निमोनिया र शरीरका अङ्गहरूले समेत काम नगर्ने अवस्था पनि हुन सक्छन्। तसर्थ समयमै यस रोगबारे सचेत हुनु जरुरी छ। यदि सुरुवाती दिनहरूमा नै यस रोगको पहिचान हुन सकेमा यस रोगको उपचार केही हदसम्म सम्भव छ। सरकारले काठमाडौँमा यसको उपचारका लागि विशेष प्रबन्ध गरेको छ। यसबाट बच्ने उपाय भनेको संक्रमितहरूको सम्पर्कबाट बच्नु र सफा सुग्घर रहनु नै हो। सार्वजनिक स्थानहरूमा जाँदा रोग प्रतिरोधक स्तरीय मास्क प्रयोग गर्नु, खोक्दा, हाछ्यु गर्दा रुमालले मुख छोप्नु र साबुन पानीले हातमुख धुनु नै प्रमुख उपायहरू हुन्। स्वास्थ्य ब्युरो, एबीसी न्यूज। यो जानकारीमूलक रिपोर्टपछि कार्यक्रम आवर हेल्थमा यहाँलाई पुनः स्वागत छ। दर्शकवृन्द, अब हामी कुराकानीको क्रमलाई अघि बढाउँछौँ। आज हामीसँग हुनुहुन्छ शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका रिसर्च संयोजक डाक्टर शेरबहादुर पुन। स्वागत छ डाक्टर साहब यहाँलाई हाम्रो कार्यक्रममा। आराम हुनुहुन्छ?
स्वाइन फ्लूले अहिले निकै नै यो चर्चा पाएको छ हैन। यसले अब जनमानसमा एक प्रकारको डर पनि उत्पन्न गरेको अवस्था छ। स्वाइन फ्लूकै कारणले गर्दाखेरि अब 5 जनाको मृत्यु भएको भनेर सरकारले पनि सार्वजनिक गरेको छ। यद्यपि कडा खालको मौसमी रुगाखोकी भनेको छ सरकारले चाहिँ यसलाई। यो स्वाइन फ्लूकै विषयमा अब दर्शकहरूलाई सही जानकारी दिनु जरुरी भएका कारण पनि हामीले यसलाई आज निम्ताएका छौँ। यो सिजनल फ्लू अर्थात् यो मौसमी रुगाखोकी भन्छौँ हामी यसलाई, यसका बिरामीहरू चाहिँ अस्पतालमा कति आइरहेका छन् अहिले? यो जुन मौसम सुरु भयो त्यसपछि देखिन त सुरु भएको यो नेपाल सरकारको एपिडेमियोलोजी महाशाखाले पनि सार्वजनिक गरिसकेको अवस्था छ। सामान्यतया हामीले यसलाई इन्फ्लुएन्जा ए H1N1 PDM09 भन्छौँ र WHO ले पनि केही समय अगाडिदेखि नै यसलाई सिजनल फ्लूको क्याटेगोरीमा राखिसकेको अवस्था छ। अब स्वाइन फ्लू भन्नाले चाहिँ अब यो टेक्निकली चाहिँ रङ नै हो, यसलाई भन्न त मिलेन। तथापि हाम्रो सर्वसाधारणले चाहिँ स्वाइन फ्लू भनेरै चिनिने गर्छ यो यद्यपि अहिले पनि। किन भन्दाखेरि सन् 2009 मा पहिलोपटक आउँदाखेरि यो नौलो भाइरस थियो र यो भाइरसको चाहिँ अनुसन्धान गर्दाखेरि चाहिँ स्वाइन खास गरी सुँगुरमा देखिने जुन फ्लू थियो त्यो फ्लूको अधिकांश जिन चाहिँ यो नौलो नयाँ भाइरसमा बढी मात्रामा देखिएकोले चाहिँ स्वाइन ओरिजिन इन्फ्लुएन्जा भाइरस भनिने गरेको थियो। अनि त्यो बेलामा चाहिँ मिडियाहरूले चाहिँ यसलाई स्वाइन फ्लू भन्ने गरियो। अब यो नाम चाहिँ धेरै पुरानो र धेरै मानिसको मनस्पटलमा अहिले पनि ताजा रहेको हुनाले उनीहरूले त्यो नामले चिने भए भने हामी चिकित्सक वर्गहरूले चिकित्सकीय भाषामा चाहिँ H1N1 इन्फ्लुएन्जा ए H1N1 PDM09 भनेर चिन्छौँ, जसलाई चाहिँ अहिले हरेक सिजनमा देखिने भएको हुनाले सिजनल फ्लूको नामले पनि चिन्ने गरे हो। अब यसरी बुझ्न सकिन्छ र पक्कै पनि अब यो हरेक वर्ष जस्तो यो मौसम, किनभने अघि कुरा गरिहालेँ मौसमी फ्लू भनेर। सो अब अहिले मौसमी फ्लू यो मौसम आइसकेको छ र अब एपिडेमियोलोजी महाशाखा जो EDCD भन्छ हामीले, त्यहाँबाट पनि यो सार्वजनिक भइसकेको अवस्थाले चाहिँ के देखाउँछ भन्दा पक्कै पनि यो अहिले चाहिँ देखिरहेको छ भन्ने कुरा बुझिन्छ। अब यो हजुरले पनि भन्नुभयो यो इन्फ्लुएन्जा H1N1 अर्थात् यो स्वाइन फ्लूकै सन्तास अहिले बढेको छ जनमानसमा हैन। अब त्यसो भएदेखि के हो त यो इन्फ्लुएन्जा H1N1? अब इन्फ्लुएन्जा चाहिँ सामान्यतया 4 प्रकारको छ, 4 टाइप भन्छ, A B C D। D को खास जनावरमा हुन्छ, त्यो कारणले हामीले त्यो कुरै गर्दैनौँ। A B C मानिसमा देखा पर्ने हो, त्यसमा पनि C सबैभन्दा एकदमै लक्षणविहीन जस्तो भनौँ, अथवा त्यसले चाहिँ अहिलेसम्म कुनै ठुलो पेन्डेमिक अथवा एपिडेमिक फैलाएको कोही पनि छैन। त्यसै कारणले हामीले विशेष गरेर इन्फ्लुएन्जाको चाहिँ A र B मा बढी हामी कुराकानी गर्दछौँ। त्यसमा पनि अझै A हरेक सिजन जस्तोमा चाहिँ यो देखिने गर्छ र त्यसमध्येमा चाहिँ हाल अहिले देखिरहेको A अन्तर्गत चाहिँ इन्फ्लुएन्जा अघि हामीले कुरा गरेको चाहिँ H1N1 PDM09 भयो, अर्को चाहिँ H3 भन्छौँ। तर यसलाई सर्वसाधारणमा अहिले बिचमा चाहिँ बुझ्ने भाषा अर्को चाहिँ हङकङ फ्लूको नामले चिन्छ, किनभने पहिलोपटक हङकङमा यो आउटब्रेक भएको थियो र त्यहाँबाट सुरुवात भएर विश्वभरि फैलिएको अवस्था थियो, त्यही कारण हङकङ फ्लू भन्ने नाम भन्छौँ। H3 त्यो भयो। अनि इन्फ्लुएन्जा B भनेको चाहिँ छुट्टै टाइप नै भइहाल्यो र इन्फ्लुएन्जा B को चाहिँ प्रकार छुट्याउँदैनौँ, त्यसको खास 2वटा लिनिज छ। तर 2टा लिनिज भयो भने हामीले त्यो बारेमा अब कुन लिनिज नेपालमा अहिले देखिरहेछ त्यो चाहिँ अब हामीलाई त्यति थाहा नभएको अवस्था छ। तर हामीलाई के थाहा छ भन्दाखेरि इन्फ्लुएन्जा B छ र इन्फ्लुएन्जा B इन्फ्लुएन्जा A अन्तर्गत H1N1 PDM09 र H3 यो 3 प्रकारको भाइरस अहिले नेपालमा घुमिरहेको भन्ने कुरा चाहिँ EDCD को तथ्याङ्क जुन सार्वजनिक गरेको छ त्यसबाट चाहिँ प्रष्ट हुन्छ। अब पहिले केही समय अगाडि सरकारले अब यो स्वाइन फ्लूको कारण चाहिँ एकजनाको पनि मृत्यु भएको छैन, यसमा आत्तिहाल्नु पर्दैन, डराइहाल्नु पर्दैन भन्ने सूचना नै जारी गरेको थियो सरकारले हैन। अनि त्यसपछि फेरि एकजनाको मृत्यु भयो भनेर भन्यो, पछि फेरि अहिले 5 जनाको मृत्यु भयो भनेर सार्वजनिक भयो। अब सरकारले स्वाइन फ्लूको वास्तविक स्थिति लुकाउन खोजेको आरोप पनि अब लागेको छ हैन। अब खास कारण के हो, यो किन लुकाउन खोजेको जस्तो देखियो नि सरकारबाट? लुकाउने भन्दा पनि अब नर्मली इन्फर्मेसनहरू ठाउँबाट अब समयमा आउनुपर्ने होला, त्यो कारणले गर्दाखेरि अलिक ढिलो चाँडो त हुन्छ नि पक्कै पनि। अब यो 5 जनाको मृत्यु भयो भन्ने कुरा जुन सार्वजनिक भएको छ त्यसको पनि अलिकति इतिहास पल्टाएर हेर्ने हो भने चाहिँ धेरै जस्तो चाहिँ अलिकति रोगी हैन, अब विभिन्न रोगहरूसँग पहिल्यैदेखि लामो समयदेखि जुधिराख्नु भएका त्यस्तो छ भन्ने कुराहरू आएको छ। त्यसले गर्दाखेरि
अब यहाँ मैले अलिकति केन्द्रित भएर भन्नुपर्दाखेरि चाहिँ यो जुन सङ्क्रमण छ इन्फ्लुएन्जाको त्यो खास गरी चाहिँ विशेष गरेर एउटा एकदम उच्च जोखिममा भएका एउटा समूह छन्। ती समूहको मान्छेमा लाग्यो भने बढी मात्रामा खतरा हुन्छ। अब उहाँहरूलाई चाहिँ यति छिटो निमोनिया विकसित हुन्छ कि अब त्यो उपचार गर्नलाई पनि कहिलेकाहीँ भ्याउन गाह्रो हुन्छ र औषधिले काम गर्नलाई पनि धेरै ढिलो भइसकेको हुन्छ। तसर्थ मैले चाहिँ के भन्ने गरेको छु भन्दाखेरि फ्लू अधिकांश लगभग सबैलाई लाग्छ, सबैलाई उत्तिकै हानि गर्छ भन्ने छैन। त्यहाँ एउटा सानो एउटा छ समूह छ, त्यो समूहको कानसम्म पुर्याउनु पर्यो। मेरो भनाइ यति हो, यो जुन H1N1 PDM09 को जुन बेलामा पहिलो पटक यो तथ्य चाहिँ प्रकाशित भएको थियो, तत्पश्चात मैले यसलाई चाहिँ अलिकति नजिकबाट निहालिरहेको पनि छु र नेपालको परिप्रेक्ष्यमा वर्षौँदेखिको सन् 2009देखि चाहिँ अहिले अब धन्य सन् 2019 भइसक्यो, यो बिचमा जति पनि मैले हेर्दाखेरि चाहिँ एउटा यस्तो समूह छ जुन भन्ने पनि गर्छौँ तर त्यो भनाइ यति कम छ कि त्यो वर्गको कानसम्म चाहिँ राम्रोसँग पुगेको म देख्दिनँ। उदाहरणको लागि अब घरमा अब कोही एकदम लामो समयदेखि सुगर प्रेसरको अथवा दमका बिरामीहरू छन् भने घरमा सबैजना अब सामान्य घरेलु उपचार गरेर तातो पानी खाएर झोलिलो कुराहरू खाने गरेर आराम गरेर निको भएर जान्छन् अथवा बाफ लिएर। र घरको मान्छेले पनि के सोच्छन्, यो त खास सामान्य रहेछ, यो केही पनि होइन रहेछ, यसबाट त उहाँहरू त ठिक भयो, म किन ठिक नहुने भनेर त्यसैलाई अलिकति अनुसरण गरेको जस्तो देखिन्छ। र जसले गर्दाखेरि उहाँहरूको अथवा उहाँले त्यो सामान्य हुँदाखेरि पनि आफ्नो परिवारलाई चाहिँ भनेको अवस्था छैन कि कतिले, अनि पछि अलिक अप्ठ्यारो भएर अचानक सास फेर्न गाह्रो परेर अथवा ज्वरो एकदम बढी नै आएर छाती दुख्न थालेपछि श्वास हर्न थालेपछि अनि बल्ल भनेको देखिन्छ। त्यो चाहिँ कस्तो छ भन्दाखेरि हामीहरूको जुन हाम्रो स्वर भोइस जानुपर्ने हो त्यो एउटा ग्रुपसम्म जानै पर्छ कि जानुपर्छ। मैले भनिहालेँ यो अब लाखौँ मान्छेहरूको बस्ती छ त सबैलाई त्यही रोग त लागेको नहुन सक्ला, तर त्यो एउटा यस्तो ग्रुप छ जुन समूह छ जुन उच्च जोखिममा छ भन्छ। हामीले भन्न त भन्छौँ, त्यो जुन हामीले भन्छौँ त्यो चाहिँ सर्टकटमा छोटकरीमा फ्याट्ट भने सक्यो अनि मान्छेले छिटो बिर्सिँदो रहेछ। त्यसैले गर्दा उहाँहरूसम्म चाहिँ त्यो कानमा पुर्याएर उनीहरूलाई अलिकति सजगता अपनाउने त्यो खालको एउटा जनचेतनामूलक त्यस्तो खालको गऱ्यो भने म चाहिँ ढुक्क छु कि यस्तो यो जुन मृत्यु हुन्छ त्यो हुने सम्भावना चाहिँ पहिलाको जुन अथवा अहिलेको जुन गतिमा होला त्योभन्दा धेरै कम भएर जान्छ जस्तो लाग्छ। सामान्य लक्षण देखा पर्यो भने पनि सचेत भएर चाहिँ त्यसमा उहाँहरू सचेत हुनुहुन्छ। अपवाद हो, अब पहिला स्वस्थ छ अथवा युवाहरू छ उहाँहरू मर्दैन भन्न खोज्या होइन, तर कसलाई बढी चाहिँ खतरा छ भन्दाखेरि चाहिँ जो एउटा जोखिममा हुनुहुन्छ। जोखिम भन्ने बित्तिकै किटेरै भन्नुपर्दा अब यो वृद्धहरू भयो होइन, त्यसपछि बालबालिकाहरू भयो, त्यसपछि अङ्ग प्रत्यारोपण गरेका भयो अथवा डायलिसिस गरेर अथवा औषधि जसले चाहिँ रोग प्रतिरोधक क्षमताहरू कम गराउँछ होइन, त्यस्तै दमका खास गरी श्वास प्रश्वाससँग सम्बन्धित जुन बिरामीहरू छ उहाँहरू भयो। उहाँहरूको कानसम्म चाहिँ तपाईँहरू सजग रहनुहोस् है, अब सिजन आयो है र तपाईँहरूमा केही त्यस्तो खोकी रुगा होइन यस्तो केही देखिएछ भने अरू जस्तो तपाईँ मान्छे होइन है, तपाईँको शरीर, तपाईँ तुरुन्त चाहिँ स्वास्थ्यकर्मीसँग परामर्श लिनुहोस् है भन्ने खालको आवाजलाई बुलन्द गर्नु पर्यो। यहाँ त्यो गऱ्यो भने चाहिँ मैले अघि भने जस्तै म दावाको साथ भन्छु धेरैभन्दा धेरै यो जुन मृत्युदर अहिले हालसम्म जति देखेको छ त्योभन्दा धेरै कम गर्न सक्छ। अब यो अस्ति मृत्यु भएका 5 जना पनि अब गम्भीर किसिमको रोगले सङ्क्रमित व्यक्ति हुनुहुन्थ्यो। अवश्य पनि त्यसमा अधिकांश कुराहरू छ, म किन सबै त होइन होइन, तर अधिकांशको चाहिँ मैले बुझ्दाखेरि अब म व्यक्तिगत रूपमा ती अस्पतालमा गएँ होइन, तर जुन बेलामा आउँछ त्यसको इन्फर्मेसन हो, त्यो इन्फर्मेसनलाई अलिकति सरसर्ती हेर्दाखेरि चाहिँ कहीँ न कहीँ केही न केही रोगहरू उसको पहिल्यैदेखि नै थियो भन्ने कुरा चाहिँ बुझिन्छ। ल मधुमेहकै कुरा गरौँ या उच्च रक्तचापकै कुरा गरौँ या दमका, अझ दमका त अहिले थुप्रो बिरामीहरू हुन्छ, जाडोमा यसै पनि झन् उहाँको स्थिति अप्ठ्यारो हुने, त्यसमा फेरि अब झन् भाइरसले आक्रमण गर्दाखेरि त पक्कै पनि त्यो सम्भावना अझ बढ्वा दिएर जान्छ। त्यसले गर्दाखेरि चाहिँ अधिकांश भन्छु मैले भने अब युवा मर्दै नमर्ने होइन, उहाँहरू पनि मर्न सक्नुहुन्छ, उहाँहरू सजगता अपनाउनु बढी सक्नुहुन्छ भने धेरैभन्दा धेरै व्यक्तिहरू जो अब एकदमै पहिलेदेखि नै क्रोनिक डिजिज भन्छौँ हामीले, अब भन्ने बेला पुरानो रोग लामो समयदेखि औषधि खाएको कमजोर शारीरिक रूपमा र वृद्धा
अब हुन त अहिलेसम्मको यो वैज्ञानिक तथ्यहरूले त 65 वर्ष माथिको हुन्छ, तर म चाहिँ 40-45 वर्षदेखि माथिकै भन्छु, किनभने ती व्यक्तिहरूमा पनि नराम्रोसँग यो फ्लूले आक्रमण गरेर अस्पताल भर्ना गरेको पनि देखेको छु। त्यसले गर्दाखेरि चाहिँ उहाँहरू सबैजना चाहिँ विशेष सतर्क रहनुपर्छ। होइन भने चाहिँ अब सबै नै त्यसरी चाहिँ आत्तिनै पर्छ, डढाउनै पर्छ भन्ने चाहिँ त्यस्तो अवस्था देखिन्छ, किनभने जातै देखिन्छ यो। हजुर, यसको सङ्क्रमण चाहिँ कसरी हुन्छ, कसरी फैलिन्छ डाक्टर साहब? अब यो सङ्क्रमण यो मैले भन्दा जहिले पनि दुई प्रकारले फैलिरहेको देख्छु, प्रत्यक्ष अप्रत्यक्ष। प्रत्यक्ष चाहिँ सामान्यतया खोकेर जुन छिताहरू छ त्यो डाइरेक्ट एक्सपोज हुनु, होइन, नजिक भएर अब 1 मिटरभन्दा कम दूरीमा रहेर कुराकानी गर्दा उसले खोक्दाखेरि सर्ने भयो। अर्को चाहिँ अप्रत्यक्ष भन्नाले चाहिँ जो व्यक्ति सङ्क्रमित हुनुहुन्छ, खोकेपछि चाहिँ कुनै पनि सतहमा टेबल भयो अथवा यो ढोकाको चाहिँ ब्लक भयो, होइन, सामान्य ठाउँ भयो, अथवा कोही भित्ताहरू भयो, अथवा हामी सार्वजनिक बसहरू चढ्छ, बस चढेपछि जुन सामान्य ठाउँहरू भयो त्यहाँ भर्खरै कसैले खोकेर उहाँको चाहिँ छिताहरू भनौँ, होइन, थुकको छिताहरू चाहिँ त्यहाँ छ भन्यो भने चाहिँ केही समय यो भाइरसहरू सक्रिय रहन सक्छ र त्यहाँ छोएपछि चाहिँ आफ्नो हातलाई चाहिँ बारम्बार नाक मुख आँखामा लाग्ने भयो भने त्यो सर्ने सम्भावना रह्यो। अब यो चाहिँ अलिकति अप्रत्यक्ष रूपमा भन्छु, होइन। त्यसरी चाहिँ यो सर्न सक्ने चाहिँ तरिका चाहिँ यो हो। अब यसमा त्यसै कारणले भनेको अब हामीले चाहिँ अलिकति व्यक्तिगत सरसफाइमा ध्यान दिनुपर्छ भन्ने कारण पनि थियो। अब यहाँले यो अहिले काठमाडौँमा बढी हल्ला चलेको चाहिँ इन्फ्लुएन्जा H1N1 का बिरामीको चाहिँ अब यो लक्षणले चाहिँ बिरामी आएको भनेर यहाँले भन्नुभयो, होइन। अब स्वाइन फ्लूको सन्तास पनि एकातिर छ। यो दुईटा रोग फरक हो कि एकै किसिमको हो कि के हो, जानकारी अलिकति गराइदिनुहोस् न डाक्टर। यो स्वाइन फ्लू त अब सुँगुरबाट लाग्छ भनेर भनिएको थियो पहिला, होइन, अनि के हो खास यसको? यस्तो छ, अब यो अहिले जुन H1N1 PDM09 भनेको छौँ, यो चाहिँ टिपिकली यसको नाम हो, होइन। यसलाई सामान्य मान्छेहरूले बुझोस् भनेर यसलाई सिजनल फ्लू भनियो, होइन। सिजनल फ्लू भनियो, नाम इन्फ्लुएन्जा A H1N1 PDM09 हो। तर यो दुवैमा मानिसहरूले अहिले पनि सन् 2009 मा पहिलोपटक जुन बेला यसले पेन्डेमिक रूपले भनेको विश्वभर फैलियो, त्यो बेलामा जुन बेला स्वाइन फ्लू भनियो त्यो नामले अहिले पनि ताजै अवस्थामा छ भन्दा हुन्छ, होइन। र त्यो बेलामा अलिकति त्यो नामदेखि जो पनि अलिकति आत्तिने खालको नै हुन्छन्। त्यसले गर्दाखेरि यदि मैले भन्नुपर्दाखेरि नाम त पक्कै पनि एकाडेमिकली टेक्निकली त रङ नै हो। स्वाइन भन्ने बित्तिकै सुँगुर हो, सुँगुर भन्ने बित्तिकै सुँगुरको डाइरेक्ट जम्प गरेर त अहिले आएको होइन, यो त अब ह्युमनबाट ह्युमन, मान्छेबाट मान्छेमा सरिरहेछ। पक्कै पनि यो चाहिँ कसैले चाहिँ यदि केही गरी एकाडेमिकली जो लागिरहेछ अथवा जो अनुसन्धानमा लागेको छ अथवा जसले एकाडेमिक काम गरिराख्नु छ उहाँले यो शब्द प्रयोग गर्न त सक्दैन, हुँदा पनि होइन। तर कस्तो हुँदो रहेछ कहिलेकाहीँ भन्दाखेरि चाहिँ धेरै मान्छेलाई जब त्यो स्वाइन फ्लू भन्छ उनीहरूलाई पहिलाको त्यो जुन स्वाइन फ्लू भने त्यो याद आउँदो रहेछ। तर हामीहरूले चाहिँ यदि टर्महरू युज गर्ने हो भने चाहिँ पक्कै पनि अब या त सिजनल फ्लू अथवा इन्फ्लुएन्जा A H1N1 PDM09 नि त्यो चाहिँ करेक्ट वर्ड हो, त्यो चाहिँ भन्न सकिन्छ। अब यो रोग लागेका बिरामीहरूमा लक्षण कस्तो देखा पर्छ डाक्टर साहब? लक्षण त अब सुरुमा सामान्य हो। सामान्य त्यो मानेमा कि जुन ज्वरो आउने, खोकी लाग्ने यिनीहरू पनि देख्छ। अलिकति कडा हुँदै गएपछि छाती दुख्ने, सास फेर्न अलिकति गाह्रो हुने, कसैले पातलो दिशा आउने, पेट दुख्ने त्यो हुन्छ। र अझ यो अब यहाँबाट छुट्टिन्छ, एउटा उच्च जोखिममा पर्ने जसम्म भयो, एउटा सामान्य। अब यहाँबाट चाहिँ सामान्य हो भने यो सबै यो जुन लक्षणहरू छ बिस्तारै कम भएर जान्छ भने जो जोखिममा हुनुहुन्छ त्यसपछि यो बल्झिँदै जान्छ र पक्कै पनि उहाँहरू त्यसपछि अब अस्पताल भर्ना हुनुपर्ने अवस्थादेखि आइसियुसम्म जान सक्छ। त्यो चाहिँ जोखिममा जो हुनुहुन्छ उहाँहरूलाई पर्न सक्छ। अब यदि कसैमा यस्तो लक्षण देखा परिहाले यसको उपचार कसरी गरिन्छ डाक्टर साहब? उपचार अब विशेष कुनै ट्याब्लेट छैन यसलाई। अब अघि हामीले भने जस्तै ओसेल्टामिभिर एउटा एन्टिभाइरल ड्रग्स त चलाउँछौँ, तर त्यसले भाइरसलाई मार्ने होइन। त्योभन्दा अब भाइरसको जुन सङ्क्रमणको जुन वृद्धि दर छ त्यसलाई चाहिँ रोक्ने अथवा कम गराउने मात्र हो, अरू काम केही पनि छैन त्यसको। तसर्थ जो चाहिँ उच्च जोखिममा पर्नु हुँदैन उहाँहरूले चाहिँ घरेलु उपचार गरेर 3-4 दिन 4-5 दिन हेर्न सक्नुहुन्छ, त्यो कुनै ठुलो कुरा होइन। तर फेरि पनि भने तत्पश्चात पनि यदि केही सास फेर्न गाह्रो छ अथवा छाती दुख्न थाल्यो अथवा घ्यार गर्न थाल्यो सास फेर्न, यिनीहरू भयो भने जो कोही पनि होस्
त्यहाँनिर अब फेरि जोखिम र उच्च जोखिमको कुरै भएन, जो कोही पनि होस् उहाँहरू तुरुन्त चिकित्सकसँग परामर्श लिनु पर्यो। अर्को वर्ग जो जोखिममा हुनुहुन्छ, जोखिममा भएकोलाई फेरि त्यति टाढासम्म जानु पर्दैन, उहाँलाई सामान्य खोकी ज्वरो आयो अथवा रुगा मात्र लागेको छ भने पनि चिकित्सकमा जानुहोस् भन्छु। किन भन्दाखेरि मेरो अनुभव के छ भन्दाखेरि अब पहिलेदेखि नै अब सुगरको एउटा म उदाहरण दिन्छु। एकजना सुगरको बिरामी हुनुहुन्थ्यो, उहाँ चौथो दिनसम्म अब अलिअलि सामान्य रुगा, नाकबाट पानी बग्ने, घाँटी दुख्ने, ज्वरो आउँथ्यो, तर उहाँले पनि अब अरूको जस्तै 4-5 दिनमा बसौँ न भनेर हेर्दाखेरि चाहिँ निमोनिया सुरु हुन थालिसकेको थियो। अब यो भाग्यवश हामीले अब उपचार सुरु गर्न लाग्यो, त्यो राम्रो कुरा हो। तर उहाँहरूमा चाहिँ सामान्य लक्षण देख्यो भने पनि चिकित्सकमा जानु पर्यो। तर स्वस्थहरू चाहिँ सामान्य देख्यो भने घरमै घरेलु उपचार अथवा भनेको झोलिलो खानेकुराहरू खाएर पनि स्वास्थ्य लाभ गर्न सकिन्छ। तर ती जोखिममा नपरेकाहरूमा पनि यदि के गरे सास फेर्न गाह्रो पर्यो, छाती दुख्न थाल्यो भने चाहिँ उहाँहरू पनि त्यसरी बस्ने होइन, अथवा लामो समयदेखि उहाँहरूलाई यसले छोडेन भने पनि चिकित्सकसम्म पुग्नु पर्यो। यसरी चाहिँ छुट्याउनु। अब सामान्य रुगाखोकी भनेर चुप लागेर बस्नु नहुने अवस्था आयो, त्यसमा चाहिँ हेल्थ चेक नै नगरौँ, यति हो। त्यसमा पनि मेरो अझ ठुलो भोइस भनेको त्यो जो जोखिममा हुनुहुन्छ नि, उहाँ त झन् बस्नै हुँदैन, उहाँ त आएर एकचोटि सल्लाह लिने भयो। किन उच्च जोखिम भनेकै ती हो र उहाँहरूकोमा चाहिँ छिटो रोग चाहिँ यो विकसित हुने भएको हुनाले, जटिलताले जाने भएको हुनाले उहाँहरूले चाहिँ विशेष चनाखो रहने हो। अब बाँकी अरूहरू जो स्वस्थ हुनुहुन्छ तबसम्म जबसम्म श्वास फेर्नै गाह्रो भएको छैन अथवा छाती दुखेको छैन भने अरू सबै सामान्य मान्छेहरू चाहिँ आराम गरेर, किनभने आराम गरेपछि शरीरले रोगसँग लड्ने शक्ति प्राप्त हुन्छ। झोलिलो कुराहरू, खानेकुराहरू त्यसमा पनि रोगसँग लड्ने शक्ति आउँछ होइन। यस्ता खालका कुराहरू चाहिँ हामीले स्वस्थ मानिसहरूमा गर्न सक्छौँ। यद्यपि धेरै लामो समय भयो भने त पक्कै पनि चिकित्सकको परामर्श लिनुपर्छ। अब यसबाट बच्न कस्तो किसिमको सावधानी अपनाउनु जरुरी छ त, बुदागत रूपमा भन्नुपर्दा लाग्छ? अब एउटै शब्दमा भन्नुपर्दा त व्यक्तिगत सरसफाइ नै हो। किन भन्दाखेरि अप्रत्यक्षको जुन हामीले कुरा गऱ्यौँ नि, त्यो कतै पनि छोएर सर्न सक्ने सम्भावना रह्यो। त्यसले गर्दाखेरि चाहिँ यदि मिल्छ भने पनि सकेसम्म जहाँ पाए त्यही नछुने, र यदि छोइरहेको छ भने पनि त्यो हातलाई नाकमुख आँखामा कतै पनि नलग्ने, सकेसम्म त्यो कोसिस गरौँ। र घर फर्किसकेको अवस्था छ भने पक्कै पनि साबुन पानी राम्रोसँग हात धोएर मात्र बल्ल अरे घरको सरसामानहरू छुने। यसरी चाहिँ हामीले यो यसबाट बच्ने सम्भावना बढी मात्रामा हुन्छ भने। अर्को चाहिँ पक्कै पनि कोही सङ्क्रमित नजिकै आएको छ भने अलिकति दूरी कायम गरेर अथवा अलिक पछि भेटे पनि भयो कुनै त्यस्तो छ नि, तर छ भने पनि अलिकति दूरी 1-2 मिटरको दूरी कायम गरेर गर्दा राम्रो हुन्छ। र अर्को बच्ने उपाय त हामीले खोपको पनि कुरा गऱ्यौँ। वार्षिक रूपमा हामीले त्यो खोप प्रयोग गर्दाखेरि त्यसले धेरै हदसम्म हामीलाई चाहिँ प्रतिरक्षात्मक बन्नलाई मद्दत गर्छ भन्ने कुराहरू छ होइन। हामी कार्यक्रमको अन्तिम चरणमा पनि आइसकेका छौँ। अन्त्यमा एबिसी न्युज हेरेर बसिरहेका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? म फेरि पनि एकदम ठुलो स्वरले कराएर भन्छु, हामीमा एउटा यत्रो ठुलो एउटा जुन समाज छ त्यहाँभित्र एउटा सानो एउटा ग्रुप छ, त्यो भनेको उच्च जोखिममा हुनुहुन्छ। बाँकी अरूलाई मैले भन्न खोजेन, अपवाद छोडेर सजग रहनुपर्छ सबैजना। तर त्यो व्यक्तिहरूले यो के होइन भनेर नबसौँ, यो कानमा ठोकिराख्ने बारम्बार रुगाखोकी यो के होइन भनेर हुन्छ। ऊ त्यो फल्न चाहिँ यस्तो खायो, तातो पानी खायो अथवा झोलिलो खानेकुरा खायो, ठिक भयो भन्छ होइन। त्यो खालको चाहिँ अनुसरण नगरौँ। ती व्यक्तिहरूले चाहिँ ज्वरो अचानक आयो, खोकी लाग्यो, छाती दुख्न थाल्यो, घ्यार गर्न थाल्यो गर्छ, अथवा नगरे तापनि एकपटक चाहिँ चिकित्सकको परामर्श लिउँ। त्यो चाहिँ जोखिम वर्गका, त्यसमा पनि अझ वृद्धको त अब आफ्नो ठाउँमा छँदैछ। छातीका यो दमका रोगी छ, उनीहरू त झन् त्यो त्यसमाथि पनि अझ उच्च जोखिममा छ होइन। त्यसले गर्दाखेरि म चाहिँ के हेरिरहेको छु भन्दाखेरि वर्षौँसम्मको यो एकदम नजिकबाट निहालिराख्दाखेरि चाहिँ त्यो व्यक्तिहरू छुटिरहेको छ जोखिममा भएको। यद्यपि भन्छौँ हामीले, तर त्यो कानमा एक कानबाट अर्को कानमा उड्या देख्छु मैले। त्यो किन भयो भन्दाखेरि हामी धेरै त्यो बारेमा कहिले पनि बहसै गरेनौँ, अथवा त्यसलाई चाहिँ हरेक बुदागत रूपमा लिँदाखेरि पनि त्यो कतै न कतै हुन्छ, तर कतै पुछारमा कतै लेखिया हुन्छ। रोगै के हो भन्नेमा सबैको बढी मात्रामा ध्यान हुन्छ। त्यो नगरौँ। त्यो जो जोखिममा हुनुहुन्छ उहाँहरूलाई चाहिँ मैले फेरि पनि भने, यसरी चाहिँ घरमा छोराछोरी अथवा अरू जो युवाहरू हुनुहुन्छ उहाँहरू चाहिँ एकदम राम्रो भयो भनेर जुन ढुक्कसँग बसिरहेको छ, म पनि त्यही गर्छु भनेर चाहिँ नलगाउँ। उहाँहरू चाहिँ जति सक्दो चाँडो चिकित्सकको परामर्श लिएर उपचार या परामर्श लिएर चाहिँ हामीले रोगको बारेमा जानकारी लिउँ, त्यो चाहिँ म भन्न चाहन्छु। हस्, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद।
दर्शकवृन्द, स्वाइन फ्लू रोगका बारे शुक्रराज ट्रपिकल तथा सौरा रोग अस्पतालका रिसर्च संयोजक डाक्टर शेरबहादुर पुनसँगको यो कुराकानीसँगै आजको लागि कार्यक्रम आवर हेल्थको निर्धारित समय सकिएको छ। अर्को हप्ता अर्को विषयवस्तुको साथमा उपस्थित हुनेछौँ। ABC न्युज हेर्दै रहनुहोला। नमस्कार।